नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दसैँ आउन अब केही दिन मात्रै बाँकी छ। काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आएका मानिसहरू घर जान उत्साहित भइसकेका छन्। ढिलो हुँदा टिकट नपाइने हो कि भन्ने चिन्ताले आम नागरिकहरूमा अग्रिम टिकट बुकिङ खुल्ने समयको पर्खाइमा छन्। यता यातायात व्यवसायीले भने यातायात व्यवसायीहरूले चाडपर्वको मुखमा अग्रिम टिकट बुकिङ खुल्ला गर्न आनाकानी गरिरहेका छन्। दसैँ नजिकिएसँगै काठमाडौँमा रहेकाहरूलाई दसैँमा घर जानको लागि अग्रिम टिकट बुकिङको चासो बढेको छ। काठमाडौँलाई अस्थायी थलो बनाउँदै आएका आम नागरिकहरू आफ्नो जन्मथलोमा दसैँ र तिहार जस्ता पर्व मनाउन गाउँ जानका लागि उत्साहित छन्। रोजगारी, शिक्षा र विभिन्न कारणले टाढा पुगेकाहरू दसैँमा गाउँहरू फर्किने गर्दछन्। यात्रुहरू टिकट काट्न बस पार्क पुगिसकेका छन्। सरकारले दसैँ अगाडि भाडा वृद्धि नगरे अग्रिम टिकट नकाट्ने यातायात व्यवसायीहरूको अडान छ। यातायात व्यवस्था विभागसँग पटक पटक भएको छलफलमा यातायात व्यवसायीहरूले भाडा वृद्धि र सडक मर्मत गर्नुपर्ने लगायतका माग राखेर अग्रिम टिकट बुकिङ खुलाउन मानिरहेका छैनन्। व्यवसायीहरूले अडानका कारण सरकारले भने विद्यालय कलेजको बसमा यात्रुलाई दसैँमा घर पठाउने विषयमा छलफल सुरु गरेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, दसैँ नजिकिएसँगै काठमाडौँमा रहेकाहरूलाई दसैँमा घर जानको लागि अग्रिम टिकट बुकिङको चासो बढेको छ। ढिलो हुँदा नपाइने हो कि भन्ने चिन्ताले आम नागरिकहरूमा अग्रिम टिकट बुकिङ खुल्ने समयको पर्खाइमा छन्। यता सरकारले भने अझै पनि टिकट बुकिङको मिति निर्धारण गरेको छैन। नेपालीहरूको महान पर्व दसैँ नजिकिँदछ। काठमाडौँलाई कर्मथलो बनाउँदै आएका आम सर्वसाधारण चाडपर्व मनाउन जन्मथलो जान निकै उत्साहित भएका छन्। दसैँ र तिहार जस्ता पर्व नजिकिएसँगै अग्रिम टिकट कहिलेबाट खुल्छ भन्ने विषय पनि आम नागरिकका लागि अहिले चासोको विषय बनेको छ। यात्रुहरूलाई सहज बनाउने उद्देश्यले अनलाइन टिकट बुकिङ समेत व्यवस्था गरिएको छ। तर सरकारले भने हालसम्म पनि अग्रिम टिकट बुकिङबारे कुनै मिति निर्धारण गरेको छैन। हामी अग्रिम बुकिङ खोल्नलाई अहिले नै अब हतार त छैन, हामी त्यो चाहिँ नि तयारीमा छौँ। हामी यो वर्ष चाहिँ नि अनलाइन सिस्टमबाट हामीले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले टोटल टिकट म्यानेजमेन्टसँग चाहिँ नि एउटा सहमति गरेका छौँ र हामी छिटै त्यसलाई लन्च गर्दैछौँ र आउने चाहिँ नि दसैँभन्दा चाहिँ नि अग्रिम खुल्नु दिन नै हामी त्यसलाई लगभग हामी मिडियामा त्यसको एप्सलाई हामी चाहिँ नि तपाईँहरूको सञ्चार माध्यमबाट हामी चाहिँ नि सार्वजनिक गर्नेछौँ। भौगोलिक हिसाबमा प्रतिकूल बाटो, यातायात भाडादर र ट्राफिक व्यवस्थाले गर्दा यात्रुहरूलाई सेवा दिन गाह्रो पर्ने नेपाल यातायात राष्ट्रिय महासङ्घले जनाएको छ। साथै मुगलिन पोखरा, नारायणगढ बोडोल, ढल्केबर, कोशी ब्यारेक लगायत विभिन्न सड़कहरूमा समस्या भएकाले भनेको जस्तो सेवा दिन जटिल हुने महासङ्घको भनाइ छ। यता यात्रुहरू भने दसैँको अग्रिम टिकट बुकिङ खुल्ला नहुँदै पनि टिकट बुझ्न बस पार्क पुगिरहेका छन्। पहिला अब कोही बेला सिट नपाएर उभिएर जानु पर्थ्यो, कहिले मुढामा बसेर जानु पर्थ्यो, अहिलेतिर टिकट काटेर कस्तो हुन्छ अब अहिले? सहज त सहज नै छ भनौँ है, अब त्यसको लागि त सहजै छ। तर कस्तो भनेपछि अनलाइनबाट बुक गरिन्छ गाडी, आफूले थाहा हुँदैन नि त यो गाडी हो भनेर। अब भाडा चाहिँ हेर्दाखेरि 2200 यस्तो हुन्छ नि त, गाडी हेर्दाखेरि चाहिँ 1800-1500 गाडी हुन्छ के, त्यो हिसाबले अलिकति मान्छेले त्यो हिसाबले सुविधा पाउँदैन जो अनलाइनबाट टिकट काट्ने। तर टिकट अनुसार सिटमा बसेर यात्रा गर्न नपाउने यात्रुहरूको गुनासो छ। गुणस्तरीय सडक नहुँदा यात्रामा विभिन्न किसिमका कठिनाइहरू भने यात्रुहरूले भोग्दै आइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा उज्जवल सापकोटाका साथमा सुनिता बास्कोटा, काठमाडौँ। दसैँ आउन अब केही दिन मात्रै बाँकी छ। दसैँ मनाउन आफ्नो ठाउँ गाउँ जान आम नागरिकहरू उत्साहित भइसकेका छन्। टिकट बुकिङ ढिलो हुँदा भनेको जस्तो सहज यात्रा नहुने हो कि भन्ने चिन्ताले यात्रुहरूलाई सताउन थालिसकेको छ। यता यातायात व्यवसायीहरूले भाडा बढाउनको लागि न्यु खोज्दै अग्रिम टिकट बुकिङ खुल्ला गर्न आनाकानी गरिरहेका छन्।
नेपालीहरूको महान चाड दशैं आम मानिसहरूको घर आँगनमै आइसकेको छ। दशैं तिहार जस्ता महान चाड आइसक्दा पनि टिकट बुकिङको मिति अझै तय भएको छैन। यातायात व्यवसायीहरूले चाडपर्वको मुखमा अग्रिम टिकट बुकिङ खुल्ला गर्न आनाकानी गरिरहेका छन्। यातायात व्यवस्था विभागसँग पटक पटक भएको छलफलमा यातायात व्यवसायीहरूले भाडा वृद्धि र सड़क मर्मत गर्नुपर्ने लगायतका माग राखेर अग्रिम टिकट बुकिङ खुलाउन मानिरहेका छैनन्। बजेटको अभावका कारण दशैं अघि नै सड़क मर्मत सम्भार र यातायात व्यवस्थापनको काम भने जस्तो हुन सक्ने अवस्था नरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला बताउँछन्। पूर्वाधार तथा यातायात मन्त्रालय चाडपर्व लक्षित यातायात सहजीकरणका सन्दर्भमा र सडक मर्मत सम्भारका सन्दर्भमा चाहिँ सिरियस छ, गम्भीर छ। अब बजेटको अभाव छ, यहाँहरूलाई चाहिँ जानकारी छ। अब कतिपय कुराहरू बजेटको अभावले गर्दाखेरि भने जस्तो नहुन पनि सक्छ, प्रक्रियागत झमेलाहरू पनि छन्। व्यवसायीहरूको अडानका कारण सरकारले भने विद्यालय कलेजका बसमा यात्रुलाई दशैंमा घर पठाउन छलफल सुरु गरेको छ। त्यसबाहेक नेपाली सेना र प्रहरीको गाडीबाट पनि गाउँ पठाउने विषयमा छलफल सुरु भएको छ। यता नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भने भाडा वृद्धि गर्नुको विकल्प नरहेको बताउँदै आएको छ। घण्टौंसम्म लाइन बसेर टिकट काट्नुपर्ने झन्झट हटाउनका लागि सरकारले यस वर्ष भने अनलाइन टिकटको व्यवस्था गर्ने बताउँदै आएको छ। तर अनलाइन टिकट खासै प्रभावकारी नहुने सर्वसाधारणहरू बताउँछन्। सहज नै छ भनौँ है, अब त्यसको लागि त सहजै छ। तर कस्तो भनेपछि अनलाइनबाट बुक गरिन्छ गाडी, आफूले थाहा हुँदैन नि त यो गाडी हो भनेर। अब भाडा चाहिँ हेर्दाखेरि 2200 यस्तो हुन्छ नि त, गाडी हेर्दाखेरि चाहिँ 1800-1500 गाडी हुन्छ के। त्यो हिसाबले अलिकति मान्छेले त्यो हिसाबले सुविधा पाउँदैन। विगतको वर्षमा दशैं आउनुभन्दा 20 दिन अगाडि अग्रिम टिकट बुकिङ खुल्ला हुने गरेको थियो। तर यस वर्ष दशैं आउन 2 साताभन्दा कम समय बाँकी हुँदा पनि सरकार तथा व्यवसायीहरू अन्योलमा देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट। दर्शकवृन्द, गत वर्ष असोज 1 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला भएको थियो। सो वर्ष असोजको 19 गते दशैंको टिका रहेको थियो। यस वर्ष दशैं ढिला भएकाले अग्रिम टिकट बुकिङ पनि ढिलो नै हुने देखिन्छ। यता यातायात व्यवसायीले भने यथास्थितिमा दशैंमा सेवा दिन जटिल हुने गुनासो गरेका छन्। प्रतिकूल बाटो, यातायात भाडादर र ट्राफिक व्यवस्थाले गर्दा यात्रुलाई सेवा दिन गाह्रो पर्ने यातायात व्यवसायी महासङ्घले जनाएको छ। आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।